आज एकदम महत्वपूर्ण दिन हो नेपाल र नेपालीको लागि। नेपाल राष्ट्रिय टिमले मालदिप्समा साफ च्याम्पियनसिपको फाइनल आज खेल्न गइरहेको छ भारतसँग, जुन चाहिँ एकदम महत्त्वपूर्ण विषय हो नेपालको लागि। सबैजना नेपालीहरूले, करोडौँ नेपालीहरूले चाहिँ यो म्याचको प्रतीक्षा गरिरहेका छन्। एकदम चाहिँ धेरै मानिसहरू दसैँको उत्साहभन्दा पनि आजको म्याच के हुने भन्ने भनेर धेरै चाहिँ खोतेर मन भइरहेको बेलामा मलाई पनि भिडियो मार्फत चाहिँ नेपाल राष्ट्र टिमलाई र नेपाली पब्लिकहरूसँग चाहिँ केही आफ्नो कुरा बाँड्नु मन लागेर मैले यो भिडियो बनाएको। तपाईँले सिम्पली चाहिँ यो भिडियो पुरै हेर्नुहोला र यदि तपाईँले भिडियो पुरै हेरिसक्नु भएपछि तपाईँले यो भिडियोलाई सेयर पनि गरिदिनुहोला। आज एकदम महत्त्वपूर्ण दिन हो, भरे बेलुका 8:45 नेपाल र भारत बिच हुन गइरहेको गेममा नेपालले एउटा इतिहास रच्छ भन्ने सबै नेपालीहरूको चाहना छ, किनकि भारत पनि एउटा स्ट्रङ टिम भएको कारणले भारत पनि फाइनलमा पुगिसकेको छ र नेपालले पनि बङ्गलादेशलाई हराउँदै फाइनलमा पुगिरहेको अवस्थामा चाहिँ भरे हुने म्याच चाहिँ एकदम चाहिँ घमासान टाइपको हुनेछ र नेपाली टिमले पनि आफ्नो 100% दिनेछ भन्ने हामीले विश्वास छ। दसैँको यो उत्साहको बेलामा पनि नेपाल राष्ट्रिय टिम चाहिँ आफ्नो घर परिवारबाट चाहिँ टाढा बसेर चाहिँ मालदिप्समा बसिरहेको अवस्थामा उहाँहरूलाई हामी सबै नेपालीहरूले चाहिँ यहीँबाट धेरै धेरै आशीर्वाद र शुभकामना पनि दिएका छौँ र नेपाली टिमले र हाम्रो क्याप्टेन प्लस हाम्रो कोचले पनि मालदिप्समै चाहिँ टिकाकरण गरेर दसैँ मनाएको पनि हामीले प्रत्यक्ष रूपमा हेऱ्यौँ, जुन चाहिँ एकदम उल्लासजनक थियो। सबै नेपालीहरूले भरेको त्यो पललाई वेट गरेका छन्, जुन पलले चाहिँ भरे नेपाली राष्ट्र टिमले अथवा नेपालले चाहिँ एउटा इतिहास कायम गर्नेछ, जुन इतिहास चाहिँ हजारौँ वर्षसम्म पनि रहिराख्नेछ नेपालको इतिहासमा। किनभने पहिलोचोटि नेपाल फाइनलमा पुगेको छ साफ च्याम्पियनसिपको र पहिलोचोटि नै हामीले जितिसकेपछि यो एउटा यस्तो इतिहास हुनेछ, जुन इतिहास चाहिँ हजारौँ वर्षसम्म चाहिँ नेपाली फुटबलको इतिहासमा रहनेछ, नेपालको फुटबल टिमको इतिहासमा रहनेछ र यो कारणले चाहिँ नेपाली फुटबल चाहिँ अझै माथि पुग्ने चाहिँ धेरै मौका मिल्नेछ। सबैजना मिलेर भरे गेम हेरिन्छ, त्यसै कारणले धेरै मान्छेहरू चाहिँ भरे कति बेला 8:45 बज्छ भनेर धेरै मान्छेलाई वेटिङ पनि भइरहेको छ र म भने मलाई पनि भरे 8 कतिखेर बज्छ र गेम हेर्ने भनेर मैले पनि धेरै पर्खिरहेको छु, किनकि यो टाइम बित्दै जाँदाखेरि टाइम झन् लामो भयो जस्तो महसुस पनि गरिरहेको अवस्थामा दसैँको माल सँगसँगै फुटबलको जुन आजको इतिहास रच्ने मौका नेपाली राष्ट्र टिमले अथवा नेपालीले पाएको छ त्यो मौकालाई नेपाली राष्ट्र टिमले पनि पक्कै पनि एकदम युटिलाइज गर्नेछ र भरे इतिहास रच्नेछ भन्ने हामीलाई लागेको छ र यो यस्तो खुसीको मौका हुनेछ, जुन खुसीको मौकाले करोडौँ नेपालीहरूको चाहिँ आँखाबाट आँसु बग्नेछ। यस अगाडि पनि जब नेपाल र बङ्गलादेश बिच गेम भइसकेको थियो र बङ्गलादेशले चाहिँ 9 मिनटमै गोल गरिसकेको थियो र 3 मिनट बाँकी रहँदाखेरि जब हाम्रो नेपालका टिमका खेलाडी अनन्त विष्टले पेनल्टीमा गोल गरेर जब नेपाललाई चाहिँ फाइनलमा पुऱ्याए त्यो बेला पनि करोडौँ नेपालीको आँखामा आँसु भएको थियो र नेपाली राष्ट्र टिमको पनि आँखामा आँसु भएको हामीले प्रष्ट देख्न सक्छौँ। टाढा भए पनि हामीले टिभी, मोबाइलमा, युट्युबमा र हामीले विभिन्न किसिमको च्यानलहरूमा हेरिरहेका थियौँ भने हाम्रा नेपाली जनताहरूको पनि नेपालमा बसेर होस् अथवा विदेशमा बसेर होस् करोडौँ नेपालीहरूको आँखाबाट त्यो बेला पनि आँसु बगिरहेको थियो, किनकि यो एक किसिमको तडप हो मनको, जुन तडप चाहिँ त्यो बेला आँखाबाट आँसुको रूपमा निस्केको थियो र एउटा हिस्ट्री रच्ने जुन मौका नेपालले पाएको छ यो मौकालाई नेपालीहरूले युटिलाइज गरेर पक्कै पनि आज बेलुका इतिहास रच्नेछन् भन्ने हामीलाई लागेको छ। सबैजनाले पक्कै पनि यो घमासान एकदम किसिमको चाहिँ एकदम प्रेसरयुक्त गेम हुनेछ, किनकि नेपालले यो यस्तो मौका हो, जुन मौका चाहिँ मैले अघि पनि बताइहालेँ एकदम इतिहास रच्ने मौका हो, यो मौका युटिलाइज गरेर नेपालले हिस्ट्री रच्छ भने यो खेलाडीहरूको समूह खोज हाम्रो सबै टिमकोले चाहिँ एउटा इतिहास रच्नेछन् र इतिहास चाहिँ एकदम अमर हुनेछ। म नेपाली राष्ट्र टिम यदि भिडियो हेर्न पाउनुभयो भने तपाईँसँगसम्म यो भिडियो पुग्यो भने तपाईँलाईहरूलाई धेरै धेरै धन्यवाद र बढा दशैँको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। प्लस आज तपाईँहरूले आफ्नो 100% दिएर जब हामी विजयी हुनेछौँ त्यसपछिको यस्तो किसिमको माहौल नेपाली फुटबल टिममा बन्नेछ, नेपाली फुटबलको इतिहासमा बन्नेछ, त्यो इतिहास चाहिँ मैले अघि पनि बताएँ हजारौँ वर्षसम्म पनि नेपालको फुटबलको जब कुरा उठ्छ तब त्यो बेला चाहिँ यो साफ च्याम्पियनसिपको पनि कुरा उठ्छ।
जब नेपाली फुटबल को बारे में कहीं बहस हो तब यह साफ चैंपियनशिप के बारे में बहस हो क्योंकि इतिहास बनने वाने को ये बेला में हो जो इतिहास करोड़ों मानी हजार वर्ष समय याद रखने सबजना कंटिन्ू में वेटिंग कर विषय जो आज ये हमें शनिवार शनिवार को बेला में भर 8:45 में होने गेम वेटिंग करोड़ों नेपाली बसिगे र मैं भी नेपाली टीमलाई शुभकामना दिन र नेपाली जनतालाई पनि जितको लागि शुभकामना दिनको लागि यो भिडियो बनाएको तपाईलाई भिडियो राम्रो लाग्यो भने पक्कै पनि यो भिडियोलाई तपाईले शेयर गर्दिनु होला यो एकदम राम्रो मौका हो नेपालले हिस्ट्री बनाउने नेपाली इतिहास बनाउने किनकि यस्तो मौकाहरु बारबार आउँदैनन् र हामीले किनकि 28 वर्षमा पहिलोचोटि साफ च्याम्पियनसिपको फाइनलमा पुगिसकेपछि फेरि च्याम्पियनसिपमा अरु टाइम गर्छु भन्दा पनि जब हामीले मौका पाएको छौँ त्यो बेला हामीले इतिहास रच्यौँ भने त्यो इतिहास चाहिँ अमर रहनेछ मज लगायत हाम्रा धेरै खेलप्रेमी नेपाली जनताहरूले र खेल प्रेम नगर्ने पनि जुन राष्ट्रिय देशको माया गर्ने जनताहरूले चाहिँ भरे यो खेल चाहिँ पूर्ण रूपमा हेर्ने छन् र जुन खेल हेरिसकेपछि हामीले एउटा इतिहास को मौका इतिहास बनाउने मौका जुन पाएका छौँ त्यो इतिहास बनिसकेपछि हाम्रो नेपाली फुटबल टिम र नेपालको इतिहास फिफा वरिष्ठमा पनि बढ्नेछ र यो एकदम किसिमको एउटा हिस्ट्री कायम गर्ने मौका पनि रहेको छ त्यसैले मैले सिम्पल कुराहरू मनमा भएको कुराहरू तपाईँलाई मैले व्यक्त गरेँ च्यानल मार्फत तपाईँलाई भिडियो राम्रो लाग्यो भने तपाईँले सेयर गरिदिनु होला भरेको गेमको लागि सबैलाई अग्रिम शुभकामना र अग्रिम बधाई व्यक्त गर्न चाहन्छु किनकि भरेले भरेको गेम हामीले जित्न सक्ने चान्स पनि छ हाम्रो टिमहरू पनि कमजोर छैन सबैजनालाई चाहिँ जितको भोक पनि छ च्याम्पियनसिपको भोक पनि छ त्यो भोक पनि नलागे भए पनि यो च्याम्पियनसिप हामीले जित्नै पर्ने हुन्छ।